नमस्कार, एसटीएस न्यूजमा स्वागत छ, म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। संचार गृहमा आक्रमण गर्नेहरू पक्राउन परेपछि कैलालीका पत्रकार शरणबद्ध आन्दोलनमा, दण्डहीनता मौलाएका बेला दोषीलाई उन्मुक्ति दिने काम सह्य नहुने महासंघको चेतावनी। लामो समयदेखि पारिश्रमिक नपाएपछि कञ्चनपुरका संस्थागत विद्यालय शिक्षक आन्दोलित, लकडाउनको बहानामा निजी विद्यालयले रोजगारी खोज्ने प्रपञ्च रचेको आरोप। महामारीले सिर्जित समस्याका कारण पर्यटनको मूल आधार होटल व्यवसाय सङ्कटमा, महिनौसम्म ठप्प व्यवसायलाई पुनर्जीवन दिन सरकारसँग आग्रह। विकासको मुख्य पूर्वाधार सडक निर्माण र स्तरोन्नति बेलडाडी गाउँपालिकाको मुख्य प्राथमिकतामा, जीर्ण सडक स्तरोन्नति गरिएपछि आवागमनमा सहज। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा सोमबार थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल र डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा सोमबार थप 26 जनामा संक्रमण पुष्टि भएको हो। कैलालीका 11, डोटीका 8, अछामका 4 र कञ्चनपुरका 3 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 207 जनाको कोरोना परीक्षण भएकोमा 14 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार धनगढीमा 5 जनामा संक्रमण पुष्टि भएको छ। ओडा नम्बर 7 का 2 जना, ओडा नम्बर 3, 5 र 14 का 1-1 जनामा संक्रमण पुष्टि भएको हो। सूचना अधिकारी श्रेष्ठले घोडागुडी नगरपालिका ओडा नम्बर 10 का 4 जना, गोदावरी नगरपालिकाका 2 जना, कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका 2 जना र बेलोरी नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको जानकारी दिए। डोटीमा गरिएको परीक्षणमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पतालको प्रयोगशालाका इन्चार्ज सौरभ श्रेष्ठले पछिल्लो 24 घण्टामा 149 जनाको परीक्षण गर्दा डोटीका 8 र अछामका 4 जनामा संक्रमण पुष्टि भएको जानकारी दिए। उनका अनुसार आज थपिएका संक्रमित डोटीको केआई सिंह गाउँपालिकाका 6 पुरुष र 2 महिला तथा अछामको चौरपाटी गाउँपालिकाका 3 पुरुष र तुर्माखात गाउँपालिकाका 1 पुरुष रहेका छन्। योसँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6536 पुगेको छ। संक्रमण पुष्टि भएका 5700ले कोरोना जितेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। धनगढी स्थित दिने सञ्चार गृहमै गएर पत्रकारलाई कुटपिट गरेको, 3 दिनसम्म पनि दोषी पक्राउ नपरेपछि कैलालीका पत्रकारहरूले जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। दोषीले तत्काल कारवाहीको माग गर्दै नेपाल पत्रकार महासङ्घको नेतृत्वमा पत्रकारहरूले धरना दिएका हुन्। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य मीन बमले तत्काल पत्रकारमाथि हातपात गर्ने अपराधी पक्राउ नपरे कडा आन्दोलन गर्ने बताए। नेपाल पत्रकार महासङ्घ प्रदेश अध्यक्ष अर्जुन शाहले प्रहरी नै दोषीलाई बचाउन लागे जस्तो भइरहेको भन्दै आशंका व्यक्त गरे। पत्रकार महासङ्घ कैलालीका अध्यक्ष जगत साउदले पत्रकारमाथि प्रतिदिन हमला भइरहेको हुँदा प्रहरी चुप लागेर बस्नु हास्यास्पद भएको बताए। महासङ्घका पूर्व केन्द्रीय सदस्य मनमोहन स्वारले संविधान कार्यान्वयनपछि शान्ति सुरक्षाको अपेक्षा गरिएकोमा त्यसो हुन नसकेको बताए। पत्रकार नै असुरक्षित भएपछि सुरक्षामाथि गम्भीर प्रश्न उठेको उनले बताए। पत्रकारलाई कुट्दै गरेको भिडियो सार्वजनिक हुँदा समेत प्रहरीले 3 दिनसम्म अपराधीलाई समात्न सकेको छैन। धरनापछि नेपाल पत्रकार महासङ्घको आह्वानमा कैलाली शाखाको आह्वानमा बसेको भेलाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेको छ। यसैबीच दिने सञ्चार गृहमा प्रवेश गरी पत्रकारमाथि हातपात गर्ने अपराधीलाई 4 दिनसम्म पक्राउ नगरेको भन्दै पत्रकारहरूले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाएका छन्। नेपाल पत्रकार महासङ्घ कैलाली शाखाको अगुवाईमा मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। पत्रकारमाथि हातपात गर्ने अपराधीलाई तत्काल पक्राउ गरी कडा कारवाहीको माग गर्दै मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको नेपाल पत्रकार महासङ्घ कैलालीका कोषाध्यक्ष हिमाल जोशीले बताए।
जवाफमा मुख्यमन्त्री त्रिलोचन भट्टले पत्रकारमाथि हातपात गर्ने अपराधीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न प्रहरी लागे परेको बताए। प्रहरी हिरासतभित्र युवकले गरे आत्महत्या भन्ने विषयमा दिनेश खबरमा समाचार प्रकाशित भएपछि गलत समाचार प्रकाशित भएको भन्दै केही युवाले सहसम्पादक जनक विष्टलाई कुटपिट गरेका थिए भने व्यवस्थापक अमिता कुँवर र प्राविधिक कल्पना सिंहलाई दुर्व्यवहार गरेका थिए। लामो समयदेखि पारिश्रमिक नपाएपछि कञ्चनपुरका संस्थागत विद्यालयका शिक्षकहरू आन्दोलित भएका छन्। निजी विद्यालयका सञ्चालकले लकडाउनको बहानामा शिक्षकको पारिश्रमिक नदिएको भन्दै शिक्षकहरूले भीमदत्त नगरपालिकामा धरना दिएका छन्। पारिश्रमिकका लागि सम्बन्धित निकायसँग हारगुहार गरे पनि सुनवाई नभएपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको शिक्षकहरूको गुनासो छ। लामो समयदेखि तलब नपाउँदा घर धान्न पनि समस्या भएको भन्दै संस्थागत विद्यालय शिक्षक युनियन कञ्चनपुरले आन्दोलनलाई कडा बनाउँदै गएको छ। संस्थागत विद्यालयका शिक्षकहरूको संगठन संस्थागत विद्यालय शिक्षक युनियनले गत बिहिबार कञ्चनपुरको भीमदत्त नगरपालिकाको शिक्षा शाखामा लगाएको ताला नगरपालिकाले तोडेपछि शिक्षकहरूले नगरपालिकाको मूल गेटमा धर्ना लगाएका छन्। कोरोना भाइरसका कारण चैतदेखि विद्यालय बन्द भए पनि त्योभन्दा अगाडिकै तलब समेत नपाएको शिक्षक शंकर दत्त जोशीले बताए। अब हामीले आन्दोलन गर्नुपर्ने मुख्य उद्देश्य एउटा मात्र छ, हामीले काम गरेको पारिश्रमिक पाएनौँ, काम गरेको पारिश्रमिक दिनु पर्यो भन्ने मात्र माग हो हाम्रो। त्यो माग हामीले सुनवाई गर्दा गर्दा हामीले सम्बन्धित निकायहरू माग गर्छ गर्दा ज्ञापन पत्रहरू दियौँ, त्यसको कुनै पनि सुनवाई भएन। अब हामीले आन्दोलन गर्न बाध्य भएको अवस्था हो। अब आन्दोलन किन गऱ्यौँ भन्दाखेरि हिजो अस्ति नै प्याप्सन एन प्याप्सनले एउटा कस्तो विज्ञप्ति निकालिदियो भनेपछि होइन हामीले नगरपालिकाले कर दिएको छौँ, नगरपालिकाले तलब दिनु पऱ्यो भन्दाखेरि हामी हिजै मात्र यहाँ आइदियौँ तलब दिनु पऱ्यो हामीलाई भनेर। तलब दिनु त कहाँ हो, हाम्रो मागहरू सुनवाई कसैको पछिबाट पनि नभएको कारणले गर्दाखेरि अब हामीले आन्दोलनमा उत्रेको अवस्था हो। कोरोना महामारीको बहाना गरी संस्थागत विद्यालयले शिक्षकहरूको रोजीरोटी खोज्ने काम गरेको दावी गर्दै संस्थागत विद्यालय शिक्षक युनियन कञ्चनपुरले आन्दोलन गरेको जनाएको छ। समय समयमा विभिन्न ज्ञापन पत्र तथा माग राख्दै तलब मागे पनि माग सम्बोधन नभएको शिक्षक नरेन्द्र सिंह भण्डारीले बताए। त्यो स्यालेरी दिनु त कहाँ छ कहाँ छ, 5,000, 10,000, 7,000 भए श्रम छोचोड गरेर बार्गेन गर्ने, त्यसपछि त्यसलाई काम गराउने, त्यसपछि पनि 6-7 महिना त म तलब नदिने। अहिले COVID-19 कारणले दुनियाँ आपतकालीन भएको परिवेशमा यहाँ के भएको छ भने गत शैक्षिक सत्रको पुस माघ नभनौ तपाईँको असोजदेखि तलब नदिने केही भयो भने त्यो पढाएको तलब पनि नदिने केही भन्यो भने तपाईँको होइन हामी लकडाउन भएको छ, लकडाउन त चैत्र 12 गतेदेखि भएको गत शैक्षिक सत्रको तलब नदिने, त्यसपछि हामीले यस्तो केन्द्रीय कार्यालय यस्तो केन्द्र त्यस्तै गरी प्याप्तन हामी प्याप्तन सरकारसँग भएको सहमति अनुसार वैशाखदेखि व्यवहारिक रूपमा भनेपछि कुनै तलब नकाट्ने गरेर विद्यालयले आफ्नो रूपले शिक्षकलाई पाल्ने शिक्षकलाई तलब दिनुपर्छ भनेर त्यो माग पुरा गर्दाखेरि पनि त्यो सुनवाई हुँदाखेरि पनि यहाँका विद्यालयहरूले कुनै पनि अवस्थामा तलब नदिने वैशाखदेखिको छोडिदिनुहोस्। निजी तथा आवासीय विद्यालयको संगठन प्याप्सन कञ्चनपुरका अध्यक्ष महाशर्मा नेउपानेले संस्थागत विद्यालय शिक्षक युनियनसँग चैत महिनाको तलब दिने सम्झौता भइसकेको र तलब दिन तयार रहेको बताए। विद्यालयहरूले उठाएको शुल्कको 60% तलबमा खर्च गर्ने नियम भए पनि वैशाखदेखि शुल्क नउठेकोले तलब दिन समस्या भइरहेको उनले बताए। पदाधिकारीको बिचमा छलफल भएको छ, नेपाल सरकारको मातहतमा बसेर छलफल भएको हो। छलफलको क्रममा सहमति भएको छ, एउटा चैतसम्मको स्यालेरी दिने, वैशाखदेखिको व्यवहारिक हिसाबले भुक्तानी गर्दै जाने भन्ने सहमति भएको छ हाम्रो केन्द्रमा। तलब निकासाको माग गर्दै भीमदत्त नगरपालिकाको शिक्षा शाखामा लगाएको ताला माग सुनवाई नहुँदै तोडिएको भन्दै उनीहरूले नगरपालिकामा नाराबाजी समेत गरेका छन्। भीमदत्त नगरपालिकाले भने महामारीको समयमा सामूहिक जमघट गरेर धरना दिनु जानै जोखिममा पर्नु सरह भएको जनाएको छ। नगरपालिकाले अहिलेको समयमा अन्य माध्यमबाट पनि आन्दोलन गर्न सकिने सुझाव दिएको छ। छोटो तथा लामो दूरीका यातायात पूर्ण रूपमा सञ्चालनको माग राख्दै कैलाली प्रशासनलाई सहजीकरणको माग गरिएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जिल्ला समिति कैलाली, नेपाल स्वतन्त्र मजदुर सङ्घ, नेपाल यातायात मजदुर सङ्घ,
सुदूरपश्चिम यातायात प्रणाली, कर्णाली रिभर यातायात प्रणाली र कैलाली यातायात प्रणालीले संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरालाई ज्ञापन पत्र बुझाउँदै सहजीकरण गरिन माग राखेका हुन्। सुदूरपश्चिम यातायात व्यवसायी संघका अध्यक्ष पदम सापकोटाले आफूहरू छिटो तथा लामो दूरीको यातायात सञ्चालनका लागि तयार भएसँगै सहजीकरणको लागि प्रमुख जिल्ला अधिकारीलाई आग्रहसहित ज्ञापन पत्र बुझाएको बताए। एकातिर कोरोना महामारी फैलिरहेका बेला सरकारले अन्य उद्योग धन्दा, कल कारखाना तथा बजार खुल्ला राख्न निर्देशन दिए पनि आफूहरूलाई भने मारमा पारेको उनले बताए। स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार आफूहरू मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गर्न तयार भएकोले सुरक्षित रूपमा यातायात सञ्चालन गर्न तत्पर रहेको उनको भनाइ छ। अब अभिमत। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस सोमबार मनाइएको छ। नेपालले संयुक्त राष्ट्र संघको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको दिनका अवसरमा दिवस मनाउन थालेको हो। उक्त महासन्धि अनुमोदन भएको 30 वर्ष पुगेको छ। नेपालमा प्राथमिक तहमा बालबालिकाको खुद भर्ना 97% पुगेको छ, तर टिकाउ दर बढाउने चुनौती कायमै छ। मुलुकमा बाल श्रम, बाल विवाह, बालबालिका विरुद्ध हुने अमानवीय यौन हिंसा, दुर्व्यवहार, गैर कानुनी ओसार पसार जस्ता बाल अधिकारहरू विरुद्ध समस्या निराकरण हुन सकेका छैनन्। अनाथ, असहाय, सडक बालबालिकाको संरक्षणका साथै विद्यालय शिक्षामा सिकाइ उपलब्धि तथा पोषण लगायतका क्षेत्रमा पनि सुधार जरुरी छ। यसै प्रसङ्गमा तयार पारेको आजको अभिमत। समाजमा भनौँ अब नेपाल भूगोल क्षेत्रमा होइन, जुन हाम्रो यो बालबालिका श्रम शोषणमा परिराखेका छन्, ती श्रम शोषणबाट मुक्त गर्नु पऱ्यो। ती बालबालिकाहरूलाई श्रम शोषण होइन कि तिनीहरूलाई उच्च शिक्षा प्लस उनीहरूको स्तर उन्नतिको लागि के कस्तो कदमहरू चाल्दा राम्रो हुन्छ, त्यही आधारमा हामी जस्ता युवा पिँढीमा केही गर्न सक्यो भने बालबालिकाहरूलाई राम्रो उचित शिक्षा पाउन सकिन्थ्यो कि। सरकारले नै अलिकति ध्यान दिनुपर्ला जस्तो छ होइन, किनभने अब त्यस्ता ठाउँहरूमा गएर निरीक्षण गर्ने, अब मानौँ तपाईँको होटेलहरू भयो, रेस्टुरेन्टहरू भयो, अब यस्तो पार्टीहरूमा होइन, अब त्यस्तो बालबालिकालाई सम्बन्धित ठाउँमा लगेर राखिदिने होइन, उनीहरूलाई आफ्नो अधिकार अब पढ्न पाउने अधिकार अनेक चिजहरूको पूर्ति गर्ने होइन, अब समाजले पनि अब त्यसमा हेर्नुपर्ने हुन्छ, नगरपालिका जस्तै ओडाले हुन्छ होइन। बाल अधिकार संरक्षणको लागि हामीहरूले बाल बालिकाहरूलाई सबभन्दा पहिले त पढाइ लेखाइतर्फ उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। जस्तै उनीहरूको गार्जियन हुँदैन भने पनि उनीहरूले जस्तै खलासी काम गर्नुपर्दा हुन्छ, होटलमा गएर भाँडा धुने काम गर्नुपर्दा हुन्छ भनेपछि तिनीहरूलाई त्यो सम्बन्धीबाट उस्काएर उनीहरूलाई पढाइ गर्नु, उनीहरूको अधिकारलाई चाहिँ पाउनुपर्ने अधिकार चाहिँ दिनुपर्छ। बच्चाको लागि दुःखै दिन्छ झे, सानोदेखि नपढाउने बच्चालाई धेरै दुःख दिन्छ, काम लगाएर अब समय त त्यही हो, 25-26 वर्षसम्म पनि होइन। बालबालिकालाई हेप्ने, पछाडि राख्ने, बाल शोषण गर्ने जस्ता अनेक क्रियाकलाप हुन्छन्, तिनलाई हामी जस्ता पढे लेखेका युवाहरूले अनि तपाईँ जस्ता मिडियाकर्मीहरूले यी विषयमा आवाज उठाएर पछाडि परेका बालबालिकाहरूलाई अगाडि ल्याउने, कसैले खान पाएका छैनन्, कसैले लाउन पाएका छैनन्, फेरि यो लकडाउनको सिचुएसन छ, यस्तो अवस्थामा तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि यो विषयमा आवाज उठाएर बाल शोषण गर्न नदिन। कञ्चनपुरका होटल व्यवसायीलाई लगानी डुब्ने चिन्ता बढेको छ। कोरोनाको महामारी पश्चात सिर्जित समस्याका कारण पर्यटनको मूल आधारको रूपमा रहेका होटल व्यवसायको कारोबार ठप्प छ। महिनौसम्म होटल बन्द हुनुपर्दा व्यवसाय पलायन हुन थालेका छन्। हजारौँ कामदारको रोजगारी गुमेको छ। व्यवसायका अनुसार होटल उद्यमीलाई बैङ्कको कर्जासँगै घर भाडा तिर्न समेत समस्या परेको छ। ससाना खाजा नास्ताका व्यवसायीले होटल खोल्ने गरे पनि थोरै मात्र ग्राहक होटलमा आउने गरेका छन्। निश्चित समयभित्रै होटल बन्द गर्नुपर्ने भएकाले उनीहरूको कारोबार न्यून छ।
जसबाट घरबाट समेत तिर्ने रकम जोहो गर्न नसकेको व्यवसायीहरू बताउँछन्। ठुलो र स्तरीय होटल भने 5 महिनादेखि बन्द छन्। कञ्चनपुरमा मात्रै 1300 होटलको दैनिकी कारोबार 1 करोड माथि हुने गरेको थियो। देशकै अर्थतन्त्रको आधारका रूपमा रहेको होटल व्यवसाय बन्द भएपछि ठुलो घाटा लागेको होटल व्यवसाय संघ कञ्चनपुरका अध्यक्ष परमानन्द भण्डारीले बताए। सुदूरपश्चिममा मात्रै भन्नुपर्दाखेरि 20 अरबको लगानी होटल सेक्टरमा अहिले देखिएको छ र अझै थुप्रै लगानीहरू चाहिँ लागिरहेका अवस्थामा 81-2020 मनाइराख्दाखेरि यो जुन कोभिडले गर्दा ठुलो अप्ठ्यारो परेको छ, यसबाट थुप्रै साथीहरू चाहिँ विस्थापित भएर जाने अवस्था सिर्जना भएको छ। तथापि अझै पनि केही हुन्छ कि भनेर हामी साथीहरू चाहिँ अझै पनि सरसल्लाह गर्ने र अहिले नआतिनुहोस् सरकारले पनि केही किसिमको राहत ल्याउँछ कि भन्ने खालको चाहिँ हामी छलफल गरिरहेका अवस्थामा छौँ। बन्दाबन्दी खुलेपछि पनि अन्य व्यवसाय जस्तै गरी होटल व्यवसायीलाई सञ्चालन गर्न सकिने अवस्था नभएको व्यवसायीहरूको भनाइ छ। संक्रमण अवधिभरि व्यवसायमा ठूलो असर पर्ने भएकोले बिजुली, पानी, टेलिफोन, इन्टरनेटको महसुलमा छुटसँगै घरबाट र बैङ्क कर्जाको ब्याज मिन्हा गर्नुपर्ने होटल व्यवसाय होटल गङ्गोत्री गोल्डका सञ्चालक जगदीश चन्द्र भट्टले बताए। ऋण तिर्ने समयावधि कम्तीमा 2 वर्ष थप गरी बन्दाबन्दी अवधिभरको ब्याज मिन्हासँगै कृषि उद्योग सरह सहुलियत ब्याज दर कायम गरिदिनुपर्ने उनको माग छ। यसको विषयमा भन्नुपर्दा मलाई के लाग्छ भने अहिलेको सबभन्दा ठुलो समस्या जुन आइपरेको छ त्यो भनेको जुन हिसाबले व्यवसायहरूको ठुलो लगानी जसरी धरापमा परिरहेको छ, यो सेक्टरमा हजारौँ लाखौँ मान्छेले रोजगारी गुमाएका छन्। हजारौँ व्यवसायीहरूले लाखौँ व्यवसायीहरूले चाहिँ आफ्नो काम आफ्नो व्यवसाय चाहिँ बन्द गर्नुपर्ने जुन अवस्था आएको छ, त्यो अवस्थालाई सरकारले कसरी सम्बोधन गर्न सक्छ र कसरी गर्नुपर्छ भन्ने एउटा चाहिँ मुख्य विषय यहाँनिर हुनुपर्छ लाग्छ। विदेशबाट फर्केर आउने नेपालीहरूलाई क्वारेन्टिनमा उनीहरूको इच्छा अनुसार स्थानीय स्तरका होटेलमा बस्न पाउने व्यवस्थासँगै सरकारले जारी गरेको मापदण्ड अनुसार सावधानी अपनाएर खोल्न पाउने व्यवस्था गरिनुपर्ने व्यवसायीले बताएका छन्। यातायातका साधन सञ्चालन हुँदा खाना र नास्ता खानकै लागि राजमार्गका होटल यात्रुले भरिभरा हुने गरेका थिए। हाल यातायातका साधन बन्द हुँदा होटेलको व्यवसाय समेत खस्किदो अवस्थामा पुगेको होटल हाइब्रिड ग्रिनका रामचन्द्र रेग्मीले बताए। होटल व्यवसाय अत्यन्त प्रभावित भएको छ, लकडाउनका सबैभन्दा बढी प्रभावित भएको छ, सबैभन्दा बढी मार्गमा परेको छ र यसको निकास दिनका लागि अब मलाई लाग्छ हामीले यो होटल व्यवसाय सञ्चालन गर्ने विधिलाई अलिकति परिवर्तन गर्ने कि अब यो सरकारले जुन कोभिड-19 कारणले जुन लकडाउनलाई दिन प्रतिदिन लम्ब्याउँदै गएको छ अब यसलाई सहज ढङ्गले यो आफ्नो सुरक्षा गरेर स्वयं सबैलाई यो सहज बनाउने कुरामा लाग्नुपर्छ जस्तो मलाई लाग्दैछ। र जसरी यो कोभिड-19 प्रभाव गरेका क्षेत्रहरू छन् ती क्षेत्रमा सबैभन्दा बढी प्रभावित क्षेत्र होटल पर्यटन व्यवसाय हो, जसका कारणले यो लामो समयदेखि ठुलो अरबौँको लगानी गरेका व्यवसाय अल्पत्र परेको अवस्था छ। जोखिम मोल्दै केही समयका लागि होटल खोले पनि थोरै मात्र ग्राहक आउने गरेका छन्। होटल व्यवसाय संघ कञ्चनपुरका अनुसार जिल्लामा रहेका 1300 होटल व्यवसायमा निजी क्षेत्रको 5 अर्ब लगानी रहेको छ, जसमा 1200 कामदारका 60,000 परिवार आश्रित छन्। स्तरीय होटलको संख्या भने 100 हाराहारीमा छ। 3 स्टार होटल समेत जिल्लामा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा भने होटल व्यवसायमा 20 अर्ब भन्दा बढीको लगानी रहेको छ, जसमा झन्डै 40,000-45,000 रोजगारी पाएका छन्। एसटेज न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सञ्चार गृहमा आक्रमण गर्नेहरू पक्राउन परेपछि कैलालीका पत्रकार चरणबद्ध आन्दोलनमा, दण्डहीनता मौलाएका बेला दोषीलाई उन्मुक्ति दिने काम सह्य नहुने महासङ्घको चेतावनी। लामो समयदेखि पारिश्रमिक नपाएपछि कञ्चनपुरका संस्थागत विद्यालय शिक्षक आन्दोलित, लकडाउनको बहानामा निजी विद्यालयले रोजगारी खोज्ने प्रपञ्च रचेको आरोप। महामारीले सिर्जित समस्याका कारण पर्यटनको मूल आधार होटल व्यवसाय सङ्कटमा, महिनौसम्म ठप्प व्यवसायलाई पुनर्जीवन दिन सरकारसँग आग्रह। विकासको मुख्य पूर्वाधार सडक निर्माण र स्तरोन्नति बेलडाडी गाउँपालिकाको मुख्य प्राथमिकतामा,
जीर्ण सडक स्तरोन्नति गरेपछि आवागमनमा सहज। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको बेलडाडी गाउँपालिकामा रहेको विभिन्न सडकको स्तरोन्नति गरिएको छ। गाउँपालिका अन्तर्गतका सडक स्तरोन्नति गरेपछि यातायात सञ्चालनमा सजिलो भएको छ। विकासको मुख्य पूर्वाधार अन्तर्गत पर्ने सडक सुधार निर्माणलाई गाउँपालिकाले प्राथमिकता दिएको छ। कञ्चनपुरको दक्षिणी क्षेत्र हेर्दा दुर्गम पुग्दा सुगम। लामो समयदेखि विकासबाट टाढा रहेको गाउँपालिकालाई पछिल्लो समय सडक स्तरोन्नतिले गर्दा विकाससँग जोडेको छ। कुनै समय बेलडाडी गाउँपालिका तीन स्थित खैरीघाटदेखि बेलडाडी बजार पुग्न साइकल बाहेक अरू सवारी साधन चलाउन सहज थिएन। वर्षौँदेखि समस्या भोगिरहेका स्थानीयका दिन अब भने फेरिएका छन्। सडक सुधार भएपछि आवत जावत गर्न सजिलो भएको स्थानीय नरबहादुर विष्टले बताए। पहिलेको स्थिति त धेरै नाजुक थियो हेर्नुहोस्। पहिले त यहाँ साइकल चल्ने बाटै थिएन। अहिले यो अहिलेको उसमा यो सडक बनिसकेपछि अहिलेको उसमा यातायातको लागि त हामीलाई धेरै सुविधा भएको छ। अब यस्तै किसिमले पछि पनि उसमा पिच भइदियो भने हामीलाई धेरै सुविधा हुन्थ्यो। सदरमुकाम महेन्द्रनगरदेखि सार्वजनिक सवारी साधनमा आवत जावत गरेर गाउँपालिका पुग्ने स्थानीयले खैरीघाटको बाटो राम्रो नहुँदा घरसम्म पुग्नलाई हिँडेर जानुपर्ने अवस्था थियो। गाउँपालिकाले सडक स्तरोन्नतिलाई प्राथमिकता दिएपछि स्थानीयलाई आवत जावत गर्न सहज भएको छ। सडक सुधार हुँदा आवागमनमा सजिलो भएको स्थानीय लक्ष्मी सिंहको भनाइ छ। गाडी मोटरहरू त्यहाँ आधा बाटोदेखि रोकिन्थे, बस आउँथे बर्खा टाइममा यहाँ आउन सक्थे, चौनीमै रोकिन्थे। अब आजकल यहीँसम्म शिवनगरसम्म पुगिन्छ, धेरै राम्रो भएको छ। धेरै पहिलाको भन्दा आजकल धेरै सुधार भएको छ, धेरै राम्रो भएको छ। पहिला धेरै खाल्डाखुल्टीहरू थिए, त्यसै पनि हिँड्न सकिन्थेन। आजकल यो बनाएदेखि धेरै सुधार भएको छ, धेरै राम्रो भएको छ। सडक स्तरोन्नति भएपछि पहिले जस्तो हिलोको समस्या हटेको छ। सडकमा आवत जावत गर्दा निकै हिलो हुने खैरीघाटदेखि बेलडाडीसम्मको सडक प्रयोग गर्ने स्थानीयको दैनिकीमा धेरै सहज भएको स्थानीय लक्ष्मी पण्डितको भनाइ छ। धेरै फेरिया छ, अब समयअनुसार फेरिन्छ होइन। अब यताको स्थानीय चुनाव जितेका सदस्यहरूले पनि राम्रै बनाउनु भएको छ। योभन्दा अलि राम्रो सुधार भइदिए राम्रो हुन्थ्यो। पहिलाको भन्दा अहिले सजिलो भएको छ। पहिले यता साइकलमा जानु पर्दा नि हिँडेर जानु पर्थ्यो, यत्रो यत्रो यतिसम्म हिलो आउँथ्यो माथिको खुट्टासम्म। ठिकै छ। अहिले गाउँपालिकाले विगत तीन वर्षमा 70% सडक स्तरोन्नति गरिसकेको जनाएको छ। सडक स्तरोन्नति र निर्माणलाई बजेटमै प्राथमिकतामा राखेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्टले बताए। अब बेलडाँडी गाउँपालिकाले विगत तीन वर्ष यता सडकको सुधार अवस्था अलिमा अलिकति सुधार गरेको अवस्था हो। बेलडाँडी गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण सडकका सडक खण्डहरूमा अहिले स्तरोन्नतिको कामहरू विगतमा भन्दा अहिले तीव्र रूपमा भइरहेको अवस्था छ। लगभग 70% सडकहरू अहिले स्तरोन्नति र ग्राभल भइसकेको अवस्था छ। तीन वर्ष यताको अवस्था हेर्ने हो भनेपछि पहिले खाल्डाखुल्डी जानै नसकिने, हिँड्नै नसकिने, गाडीहरू लैजानै नसकिने अवस्था थियो भने अहिले स्तरोन्नति भएर सडकको अवस्थामा धेरै सुधार भएको अवस्था छ। यो खैरीघाटदेखि बेलडाँडी जोड्ने सडक योजना अहिले 2,40,00,000, केन्द्रको 1,20,00,000 सम्पूर्ण अनुदान र 1,20,00,000 गाउँपालिकाबाट छुट्याएर त्यसमा अहिले 2,40,00,000 त्यो आरसिसी गर्ने भनेर अहिले योजना परेको छ। त्यो यदि सम्पन्न भयो भने गाउँपालिकालाई धेरै ठुलो राहत पुग्ने हामीले विश्वास। सशस्त्र प्रहरी बलले भारतसँग सीमा जोडिएको क्षेत्रमा आफ्नो उपस्थिति बढाउँदै गएको छ। भारतसँग सीमा जोडिएको बैतडीका थप तीन ठाउँमा सशस्त्र प्रहरी बलको सीमा निगरानी चौकी बिओपी स्थापना हुने भएको छ। चालु आर्थिक वर्षमै बैतडीका थप तीन ठाउँमा सशस्त्र प्रहरीको बिओपी स्थापनाको काम अघि बढेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्म बैतडीले जनाएको छ। पञ्चेश्वर गाउँपालिकाको विनायक घाट र धर्मघाट तथा दशरचन्द नगरपालिकाको बाराकोटमा बिओपी स्थापनाको तयारी भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्मका सशस्त्र प्रहरी नायब उपरीक्षक गणेश शाहले जानकारी दिए।
उपरीक्षक गणेश शाहले जानकारी दिए। सीमा क्षेत्रमा हुन सक्ने विभिन्न खालका आपराधिक गतिविधि रोक्नका लागि सशस्त्र प्रहरीले आफ्नो उपस्थिति बढाउँदै लगेको उनले जानकारी दिए। बैतडीको भारतसँग 61 किलोमिटर सीमा जोडिएको छ। सीमा जोडिएको क्षेत्रको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर सशस्त्र प्रहरीले जिल्ला 3 ठाउँमा बीओपी स्थापना गरिसकेको छ। जिल्लाको झुलाघाट नाका, पञ्चेश्वर रोलघाट र शिवनाथको कुसमौत घाटमा सशस्त्र प्रहरीको बीओपी स्थापना गरेर सेवा दिइरहेको छ। 2075 बैतडीमा सशस्त्र प्रहरीको गुल्म स्थापना भएको थियो। सरकारले सशस्त्र प्रहरीलाई देशभरका भारतसँग सीमा जोडिएका क्षेत्रमा खटाइसकेको छ। नेपालतर्फको सीमा नाकामा भारतको 530 बीओपी रहेका छन्। नेपाल सरकारले पनि सोही अनुपातमा बीओपी थप्ने तयारी गरेको हो। सुदूरपश्चिमका विभिन्न जिल्लामा भएका अवैध क्रियाकलाप नियन्त्रणमा प्रहरीलाई सफलता मिलेको छ। कञ्चनपुरमा प्रहरीले फरार अभियुक्त पक्राउ गर्नुका साथै भारतबाट तस्करी गरी ल्याएको सामान बरामद गरेको छ भने अछाममा घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। कञ्चनपुरमा प्रहरीको ज्यान मार्ने उद्योगका फरार प्रतिवादीले पक्राउ गरेको छ। बेलडाडी गाउँपालिका वडा नम्बर 1 का 23 वर्षीय रतन खड्कालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले गत वर्ष कार्तिकदेखि फरार रहेका खड्कालाई बेलडाडीबाटै पक्राउ गरेको जानकारी दिए। कञ्चनपुरमै प्रहरीले भन्सार छली ल्याएका अवैध सामान बरामद गरेको छ। बेलौरी नगरपालिका 10 भुडाईस्थित सडक किनारमा बेवारिसी अवस्थामा राखेको सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक थापाका अनुसार 100 किलो चिनी, 9 कट्टा केराउको दाल, 30 किलो प्लास्टिकको रोल, 10 पिस जीआई पाइप र 50 किलो सिगल सुपर फास्केट पाउडर बरामद गरेको हो। बरामद गरेका सामग्रीको मूल्य 30,425 रहेको उनले बताए। अछामको विभिन्न स्थानबाट घरेलु मदिरा बनाउन प्रयोग हुने 60 लिटर कच्चा पदार्थ र 267 लिटर अवैध घरेलु मदिरा प्रहरीले नष्ट गरेको छ। प्रहरी चौकी भैरव स्थानबाट खटिएको गस्ती टोलीले तुर्माखात गाउँपालिका वडा नम्बर 8 धमाली बस्ने दुर्गा धमाल र कृष्ण विष्टको घरमा लुकाइछिपाई राखेको अवस्थामा अवैध मदिरा बरामद गरेको हो। यस्तै प्रहरी चौकी साफे बजार अछामबाट खटिएको गस्ती टोलीले साफेबोगर नगरपालिका 3 का हर्कबहादुर बुढाको घरमा घरेलु मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ बरामद गरेको छ। इलाका प्रहरी कार्यालय घुगुरकोटबाट खटिएको गस्ती टोलीले साफेबगर नगरपालिका 10 का मदन खड्काको पसलबाट अवैध मदिरा बरामद गरेको छ। यसैबीच कञ्चनपुरमा सवारी दुर्घटनामा परि राष्ट्रिय क्रिकेट खेलाडी ललित भण्डारी गम्भीर घाइते भएका छन्। राष्ट्रिय क्रिकेट टोलीका बायाँ हाते तीव्र गतिका बलर ललित सिंह भण्डारीको अवस्था खतरामुक्त छ। धनगढीबाट महेन्द्रनगर जाँदै गरेको C1X1324 नम्बरको ट्रकले उनी सवारी मोटरसाइकललाई ठक्कर दिँदा ललितको अवस्था गम्भीर बन्न पुगेको थियो। उनको कोहलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको छ। दायाँ हात खुट्टा, टाउको र छातीमा चोट लागेको छ। ललितसँगै पछाडि बसेका उनका नातेदार करण ठगुनाको अवस्था सामान्य छ। घरेलु फ्रेन्चाइज T20 क्रिकेट प्रतियोगिताका भरपर्दा खेलाडी ललितको 2017 लिस्ट एमा युए विरुद्ध डेब्यू गरेका हुन्। उनले 2018 नेदरल्यान्ड विरुद्ध एसपिएससिबी खेलमा डेब्यू गर्दै 2 विकेट लिएका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिकाले वडा नम्बर 8 कार्यालय भवन बनाउने भएको छ। जनतालाई स्थानीय स्तरमै सेवा दिन वडा कार्यालयको भवन बनाउन लागेको नगरपालिकाले जनाएको छ। नयाँ भवनको शिलान्यास गरिएको छ। नगरपालिकालाई घर दैलोमै सेवा दिने उद्देश्यले भीमदत्त नगरपालिका वडा नम्बर 8 कार्यालय भवनको शिलान्यास गरेको हो। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले वडाको नयाँ भवनको शिलान्यास गरेका छन्। वडा भवनको शिलान्यास गर्दै नगर प्रमुख विष्टले पर्याप्त बजेटको अभाव भए पनि जनतालाई घर दैलोबाट सेवा दिने प्रतिबद्धता बमोजिम भवन निर्माण हुन लागेको बताए। भाडाको घरमा कार्यालय राखेर सेवा दिनुपर्ने बाध्यता हटाउन वडा कार्यालय जरुरी भएको भन्दै उनले निर्माण व्यवसायीले समेत समयमै काम सम्पन्न गर्न आग्रह गरे। तर कुरा के थियो, प्रतिबद्धता थियो कि गाउँ गाउँबाट हामी सेवा दिन्छौँ र नगरपालिकामा हामी नयाँ जननिर्वाचित साथीहरू आइसकेपछि पहिलो काम हामीले के गर्यौँ भने वडा कार्यालय सबै वडाबाट सेवा दिउँ भने वडा कार्यालयबाट सेवा दिनका निम्ति सबै कार्यालयहरूको हामीले बहालमा लिएर घर लिनुपर्ने परिस्थिति आयो। अहिले पनि हामी बहालमा लिएर हाम्रा सेवाहरू उपलब्ध गराइरहेका छौँ। त्यस कारण वडा कार्यालय जरुरी छ,
त्यसका निम्ति अध्ययन गर्यौँ, धेरै कार्य धेरै ठाउँमा जग्गा प्राप्ति छैन। भीमदत्त नगरपालिकाको एउटा समस्या छ कि हामी ठुला आयोजनाहरू के गर्न चाहन्छौँ तर एउटा सरकारी भवन सरकारी जग्गा छैन, धेरै ठाउँमा हामी जग्गा खोज्दै जाँदाखेरि जग्गा प्राप्तिको स्थिति छैन। 1 करोड रुपियाँमा निर्माण हुने भवन 2 तलाको हुनेछ। सम्भव भएसम्म 9 महिनाभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। हालसम्म भाडाको घरबाट सेवा दिँदा केही कठिनाई भएको कारण अब निर्माण हुने आधुनिक कार्यालयबाट ओडावासीलाई सेवा दिन सहज हुने ओडा नम्बर 8 का ओडाध्यक्ष ध्वज बहादुर विष्टले बताए। आजसम्म हामी यो वडा कार्यालय भवन नभएको कारणले भाडामा बसिरहेका थियौँ र यसमा हामीले जनता दाजुभाइहरूलाई यहाँको सेवा गराई दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहेअनुसारको सेवा सुविधा दिन सकेका थिएनौँ र अब हाम्रो यस वडा कार्यालय बनेपछि भन्दै गर्दा हामीले अब यो आधुनिक किसिमले वडा कार्यालय निर्माण हुने र सम्पूर्ण सेवाहरू हामीले यस वडा कार्यालयबाट यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यहाँका सेवाकर्मीलाई दिनेछौँ। कार्यालय भवन बनिसकेपछि 2078 असार 11 गतेभित्र काम सम्पन्न गर्ने गरी 1,66,15,629 रुपियाँमा भवन निर्माणको सम्झौता वाइआर अमृत जेबीसँग गरिएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सञ्चार गृहमा आक्रमण गर्नेहरू पक्राउन परेपछि कैलालीका पत्रकार चरणबद्ध आन्दोलनमा। दण्डहीनता मौलाएका बेला दोषीलाई उन्मुक्ति दिने काम सही नहुने महासङ्घको चेतावनी। लामो समयदेखि पारिश्रमिक नपाएपछि कञ्चनपुरका संस्थागत विद्यालय शिक्षक आन्दोलित। लकडाउनको बहानामा निजी विद्यालयले रोजगारी खोज्ने प्रपञ्च रचेको आरोप। महामारीले सिर्जित समस्याका कारण पर्यटनको मूल आधार होटल व्यवसाय सङ्कटमा। महिनौसम्म ठप्प व्यवसायलाई पुनर्जीवन दिन सरकारसँग आग्रह। विकासको मुख्य पूर्वाधार सडक निर्माण र स्तरोन्नति। बेलडाडी गाउँपालिकाको मुख्य प्राथमिकतामा जीर्ण सडक स्तरोन्नति गरिएपछि आवागमनमा सहज। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।